यो हो डाइनोसोर, पृथ्वीबाट लोप भइसकेको भनिएको डाइनोसोर। यहाँ प्रत्यक्ष हेर्नुहोस्, यो चाहिँ हो सिंह। वाह, जङ्गलको राजा, हेर्नुहोस् न क्या शानदार छ। आहा, कति राम्रो रथ, मनै लोभ्याउने, अहिले चढेर हिँडौँ जस्तो। ला, डाइनोसोर त पुर्लुक्कै ढलेछ, हेर्नुहोस् त ढलेको। आहा, हेर्नुहोस् न क्या दामी हात्ती, सुँडे हेर्नुहोस्, दारा हेर्नुहोस्, कति राम्रो, कति बयान गरी साध्य छैन। अनि यी चाहिँ मानिसका मूर्ति, अहिले बोल्लान् जस्ता, अहिले उठेरै हिँड्लान् जस्ता, कस्तो जीवन्त। झट्टै हेर्दा साँच्चैका जस्ता देखिने यी भगत मूर्ति मात्र हुन्। झापाको दमक बजारबाट ठ्याक्क पूर्वको गाउँपालिकामा छ मूर्ति लय। यी मूर्तिका कथा हाम्रै यी मूर्तिकारबाट सुनौँ। मेरो नाम अनिल कोइराला, घर मोरङ पथरी। अहिले अब हामी विगत 2 वर्ष अगाडिदेखि हाम्रो यहाँनेरि सुरु भयो। प्रोभाइडर दाइ चाहिँ हाम्रो भक्तिराम राई हुनुहुन्छ। उहाँ अहिले काम विशेषले 5 थर जिल्ला जानुभएको छ। यस कामकै सन्दर्भमा उहाँहरूले नै अब म चाहिँ अहिले के भन्छ ट्रेनिङ जस्तै जस्तै हो, काम सिक्दै पनि काम गर्दै पनि अलिअलि आर्थिक पनि भइरहेछ, कमाइ भनौँ न। यस्तो लाग्छ कामबाट हामी अहिले यहाँ जतिजना काम गरिरहेछौँ, काम हुँदा तपाईँको 18-20 जना हुन्छ, सबैजना सेटिस्फाई नै भइरहेछौँ यो कामले गर्दा। अब घर परिवार चलिरहेछ, मेन कुरो हामीलाई चाहिने भने घर परिवार चल्नु पऱ्यो है। अनि अर्को कुरो केही योगदान पनि दिइरहेको छौँ कि कला संस्कृतिमा जस्तो पनि लाग्छ। अब गर्दैछौँ अहिले हामी, अब कार्तिकमा 2 वर्ष पुगेर यति 2 वर्ष ठ्याक्कै भयो भनौँ न, 2 वर्ष क्रस भयो, गरिरहेछौँ अहिले। यहाँ सबै देखिरहनु भयो काम, सबै नगरपालिका, अर्जुनधारा नगरपालिका र एउटा व्यक्तिगत काम छ, अनि अर्को सङ्ग्रहालयको काम हुँदैछ, हिमाल जातिको सांस्कृतिक सङ्ग्रहालय। यति सुन्दर र विशाल मूर्तिको दाम कति पर्छ होला, तपाईँलाई पनि पक्कै जान्न मन लाग्यो। यो दाम पनि सुनौँ हाम्रा मूर्तिकार साथीबाट। प्राइजको हिसाबमा चाहिँ यस्तो हुन्छ, अब सुरुमा मास्टरपिस बनाउँदाखेरि हामीलाई अलिक महँगो पर्छ। यो घोडा मास्टरपिस बनाउँदा हामीले 2,80,000 रुपियाँ घोटाले बनायो। किनभने त्यतिखेर चाहिँ किन त्यस्तो हुन्छ भने, हामीले मास्टरपिस काम गर्दाखेरि सुरु अवस्थादेखि नै काम गर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, सर्वप्रथम अवलोकन स्थलगत अध्ययन गर्नु पऱ्यो। स्थलगत अध्ययन पछाडि आएर डिस्कस हुन्छ, डिस्कस गरिसके पछाडि यसको नापजोप गरेर यसको काम सुरु हुन्छ। त्यस पछाडि मोडलिङको काम सुरु हुन्छ, मोडलिङ गरिसकेपछि एउटा फर्मा निकाल्नुपर्छ, फर्मा निकालेर फाइबरको रेडी गर्ने हो। अब सेकेन्ड प्रोसेस भनेपछि तपाईँको एकचोटि मास्टर पिस रेडी भइसकेपछि फर्मा निक्लिसकेपछि तपाईँको त्यो स्थलगत भ्रमण गर्नु परेन, प्लस मोडलिङ गर्नु परेन माटोको, डाइरेक्ट लेबरले आएर फाइबर डल्लेपछि मोडली निस्क्यो। त्यसले गर्दाखेरि 50% कम हुन्छ प्राइस यसको। अहिले अब यो मास्टर पिसको प्राइस 2,80,000 भयो भने यसको कपी लाँदाखेरि 1.5 लाखसम्म नै हाल्यो। अब आउने जति पनि हामीसँग यहाँ देखिरहनु भएको छ, यो जति पनि अहिले यहाँ देखिरहेको छ यसको सबै हामीसँग फर्मा छ अहिले चाहिँ। अब आउने पुस्तालाई चाहिँ जसले यो पहिले किन उसलाई महँगो गर, अब आउनेलाई सस्तो, आधी पैसा सस्तो पर्छ, त्यस्तो हुन्छ प्राइस। अनि ढुङ्गाको विषय भनेको चाहिँ तपाईँको ढुङ्गाको त सबै काम मास्टर पिसै हुन्छ, त्यसले गर्दा ढुङ्गाको कस्ट अलिक बढ्छ। फाइबरमा भनेको एकचोटि काम गरिसकेपछि हामीले त्यसमा डाई निकाल्ने हो, लगानी गरेर। अनि हात्तीको कति पर्छ, उयो सिंहको कति पर्छ? हात्तीको तपाईँलाई लाँदाखेरि सिङ्गल लाँदाखेरि 3,20,000 पर्यो, डबल लाँदाखेरि अथवा अरू पनि कामहरू एकैचोटि उठाउँदाखेरि धेरै कुरामा अलिक सस्तो पर्छ। बजारमा पनि त्यो थोरै लाँदा र धेरै लाँदा सस्तो पर्छ, त्यही हो यहाँ पनि। सिङ्गको तपाईँको एउटाको 1.5 लाख हो, जोडी लाँदाखेरि त्यही 2,80,000-2,250,000 आयो, 2,50,000 आयो डबल लाँदाखेरि। घोडाको पनि त्यही हो, हात्तीको
हात्तीको त्यस्तै तपाईँको 3,20,000 पर्छ समथिङ, सिङ्गल लाँदाखेरि, डबल लाँदाखेरि 3×2×6 5,500 आयो डबल लाँदाखेरि। भ्याकुताको एक पर्यो, उता हाम्रो डाइनोसरको 1.5 पर्यो, अनि हामीसँग बयलगाडा पनि थियो एउटा, अहिले चाहिँ हामीले खोलेर राखेका छौँ यतातिर। बयलगाडा त्यो एउटा अब हामीभन्दा पछिल्लो पुस्ताले त बयलगाडा सायद देखिँदैन होला, अर्जुनधारा नगरपालिकाले त्यही पछिल्लो सम्झना दिलाउनको लागि उहाँहरूले एउटा अर्डर गर्नुभएको थियो, त्यो बनाएको छ, अहिले उकालेर राखेर नदेखिया हो। त्यसको पनि प्राइस अलिक, त्यसको चाहिँ अलिक कस्टली नै छ। तपाईँको मान्छे एउटा ड्राइभ गरिरहेको मान्छे हुन्छ, त्यो सहित 8,00,000 कि 9,00,000 पर्छ बयलगाडा। यस्तै यस्तै म मेरो उभिएको पूर्ण कदको मूर्ति बनाउन चाहन्छु, कति रुपियाँ लाग्छ? कुन कुन विधामा बनाउनुहुन्छ त्यसमा निर्भर हुन्छ, फाइबरमा, ढुङ्गामा? अब फाइबरमा बनाउँदा कति रुपियाँ पर्छ, ढुङ्गामा बनाउँदा कति? फाइबरमा बनाउँदाखेरि तपाईँको 2,00,000 लाग्छ, नघटायो हाम्रो 2,00,000 रेट छ। ढुङ्गामा बनाउँदा चाहिँ हामी फुटको 1,00,000 लिन्छौँ। ढुङ्गामा तपाईँको पूर्ण कदको सालिङ बनाउँदा 1 फिटको 1,00,000, अब लाइफ साइज बनाउँदा भनेको 5.5 माथि नै हुन्छ मान्छेको हाइट, 5.5 भनेको 5.5 लाख पऱ्यो। अनि धातुमा बनाउँदा भनेको चाहिँ हामीले अब पूर्वमा धातु पगाल्ने भट्टी नभएको कारणले त्यो सम्बन्धी अलिक ज्ञान छैन, तर काम सम्पूर्ण यहीँ हुन्छ, घरमा निकालेर काठमाडौँ लाने हो तपाईँको त्यो धातु पगालेर हाल्नको लागि। हामीले सम्पूर्ण काम तपाईँको फाइबर भयो, ढुङ्गा भयो, सिमेन्ट, मार्बल, धातु, यो 5 विधामा हाम्रो काम हुन्छ अहिले। धन्यवाद।